त्यस्ता भक्तहरू भेट्यौँ भने बडा आनन्द आउँछ। दर्शनले पनि कल्याण हुन्छ। भक्तको दर्शनको अमोघ फाइदा छ। भगवान्ले पनि यसो सराहना गर्नुभएको छ। सानो भक्तको दर्शन गरेर, सत्सङ्ग गरेर, सङ्ग उठबस गरेर, सन्तहरूको त्यस्तो महिमा अपार छ। त्यस कारणले भोलेनाथले भक्त बन्न सिकाउनुहुन्छ र आफू पनि नित्य निरन्तर चिन्तन गरिरहनुहुन्छ। अब यहाँ विशेष चिन्तन आज भोलेनाथको श्री राधा कृपा कटाक्ष स्तोत्रमको माध्यमबाट हामी राधा रानीको महिमा गान गर्दैछौँ। तर भोलेनाथले गाउनु भएको यो आउनुहोस् यसलाई श्रवण गरौँ। तत्पश्चात हामी गीता श्रवण गर्छौँ। हरि बोल। हे राधे वृषभानुभूपतनये पूर्णचन्द्रानने हे कान्ते कमनीय कोकिलरवे वृन्दावनादेश्वरी हे मतप्राणपरायणे च रसिके हे सर्वयोधेश्वरी आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। श्री राधा कृपा कटाक्ष स्तोत्रम। शिव उवाच मुनीन्द्रवृन्दवन्दिते त्रिलोकशोकहारिणि प्रसन्नवक्त्रपङ्कजे निकुञ्जभूविलासिनि ब्रजेन्द्रभानुनन्दिनी ब्रजेन्द्रसोनुसङ्गते कदा करिष्यसि मां कृपाकटाक्षभाजनं कदा करिष्यसि मां कृपाकटाक्षभाजनम् अशोकवृक्षवल्लरी वितानमण्डपस्थिते प्रवालजालपल्लव प्रभारुणाग्रिकोमले वराभयस्फुरत्करे प्रभूतसम्पदालये कदा करिष्यसि मां कृपाकटाक्षभाजनम् अनङ्गरङ्गमङ्गल प्रसङ्गभङ्गुरभ्रुवां सुविभ्रवं ससम्भ्रमं दृगन्तबाणपातने निरन्तरं वशीकृत प्रतीतनन्दनन्दने कदा करिष्यसि मां कृपाकटाक्षभाजनं कदा करिष्यसि मां कृपाकटाक्षभाजनं ललित सुवर्णचम्पक प्रदीप्त गौरविग्रहे मुखप्रभापरास्तकोटि शारदेन्दुमण्डले विचित्र चित्र संचरत् चकोर
कृपा कटाक्षेण भक्ति स्यात् प्रेमलक्षणा राधा कृपा कटाक्षेण भक्ति स्यात् प्रेमलक्षणा राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे। श्री राधा कृष्ण भगवान को जय। शाम सदाशिव भगवान को, श्री राधा रानी महारानी को। यस प्रकार हामीले भोलेनाथले गान गरेर हामीलाई सिकाउनुहुन्छ यसरी यसरी यस्तो यस्तो भावले तिमीहरू पनि गान गर। अनि जसरी उहाँ नित्य चिन्तन गर्नुहुन्छ हाम्रो पनि त्यस्तै चिन्तन गर्नुहोस्। उहाँको आशीर्वाद हामीलाई मिलोस्। जय जय श्री राधे।